आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको कक्षामा डेनिस भाषामा अभिवादनहरूलाई कसरी प्रस्तुत गरिन्छ अर्थात् कसरी सम्बोधन गरिन्छ बोलिन्छ भन्ने बारेमा चर्चा गर्नेछु। त सुरु गरौँ। आजको शीर्षक अभिवादन अर्थात् ग्रिटिङ्स। HEI यो चाहिँ अब डेनिस भाषामा यसलाई हाई भनिन्छ। यो चाहिँ इङ्ग्लिसमा हाई जस्तो भयो, अर्थात् यो चाहिँ के भयो त हेलो भनेर यो चाहिँ औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा मान्छेलाई भन्दाखेरि चाहिँ के भने त इङ्ग्लिसमा हाई भनिन्छ भने डेनिस भाषामा चाहिँ HEI हाई भन्न यसरी भन्ने। यो भनेको चाहिँ हाई जस्तै भयो, तर इङ्ग्लिसमा हाई भने डेनिस भाषा के भन्ने त हाई भनेर भन्ने। नेक्स्ट हेरौँ। गोडाक हेर्नुहोस्, GODDAG यसलाई चाहिँ गोडाक भन्ने। यो चाहिँ यस गोडाक भनेको के त भन्दा हेलो गुड डे। इङ्ग्लिसमा हेलो गुड डे अर्थात् नेपालीमा हेलो शुभ दिन भन्ने यसरी भन्ने भयो भने यो यहाँ डबल डी छ, यो चाहिँ यसलाई बिस्तारी भन्ने हो भने चाहिँ यो चाहिँ के हुन्छ त गोल्डाक हुन्छ। यो डी चाहिँ एल जस्तो हुन्छ। यसलाई चाहिँ इङ्ग्लिस डेनिस भाषामा सफ्ट डी पनि भन्ने कुरा आउँछ भनिन्छ। र यसलाई सर्ट बिस्तारी भन्दा चाहिँ के भने त गोल्डाक भन्ने भने यसलाई फास्ट भन्दा छिटो भन्दाखेरि चाहिँ के भनिन्छ अर्थात् नर्मलमा चाहिँ गोडाक भन्न भनिन्छ। यो भनेको चाहिँ हेलो गुड डे भनेर भनेको हो भने नेक्स्टमा हेरौँ। त्यस्तै यहाँ पनि डी आएको छ। यो चाहिँ यसको प्रोनाउन्सिएसन अघि भने जस्तै सफ्ट डी हुन्छ। यो चाहिँ एल जस्तो हुन्छ। यो भनेको चाहिँ के भयो त गोलमन, सर्ट फर्ममा बिस्तारी भन्दा भने छिटो भन्दा गोमन। हेर्नुहोस् है, गोमन अर्थात् गोलमन। यो चाहिँ के हो त गुड मर्निङ भनेको हो, अर्थात् नेपालीमा शुभ बिहानी भनिन्छ नि होइन। त्यसरी बिहानको टाइमलाई चाहिँ के भने त इङ्ग्लिसमा गुड मर्निङ भयो भने डेनिस भाषामा चाहिँ गोलमन अर्थात् गोमन त्यो किसिमले भनियो भने नेक्स्टमा हेरौँ। यहाँ पनि सफ्ट आएको छ। यसलाई पनि के भने त गो आफ्टरनुन भने इङ्ग्लिसमा गुड आफ्टरनुन भन्न भनियो, अर्थात् यसलाई बिस्तारी भन्दा गोल आफ्टरनुन, यसलाई एल भन्न गोल आफ्टरनुन अर्थात् छिटो भन्यो भने गो आफ्टरनुन भन्न गुड आफ्टरनुन भन्न भन्ने। चाहिँ मध्याहतिर दिउँसोतिरको टाइमलाई यसरी भनिन्छ भने अर्को हेरौँ। गोलनाथ होइन, त्यसरी नै भन्ने भने छिटो भन्यो भने गोनाथ। यो चाहिँ के त गुड नाइट शुभरात्रि भन्न भन्यो। यस किसिमले यो डेनिस भाषामा रहेका 5वटा ग्रिटिङ्सहरू अभिवादनहरू चाहिँ यस किसिमले भनिँदो रहेछ। के भन्ने त हाई, यो चाहिँ के हो त हाई भयो होइन इङ्ग्लिसमा। त्यस्तै गोडाक हेलो गुड डे भन्यो भने के भन्यो गोडाक भन्ने अर्थात् गोल्डाक भन्न भन्यो। त्यस्तै गरेर अर्को गोमन, अहिले बिस्तारी भन्यो भने गोलमन। गुड मर्निङ भने गुड आफ्टरनुन भन्दा के भन्नु पर्यो त गो आफ्टन अर्थात् गोल आफ्टन होइन। त्यस्तै गरेर बेलुकीको रातिको टाइम भयो भने के भन्नु पर्यो हामीले गोनाथ, गोलनाथ, गोलनाथ अर्थात् गोनाथ भन्न यस किसिमले चाहिँ हामीले ग्रिटिङ्सहरू मान्छेलाई भेट्दाखेरि, कुनै मान्छेलाई भेट्दाखेरि अर्थात् डेनिस भाषा सिक्न खोजिरहेका छौँ भने चाहिँ हामीले यी कुराहरूबाट बिस्तारै आफ्नो चाहिँ भाषाको स्किललाई बढाउँदै लैजान सकिन्छ। अर्को त्यस्तै अघि एउटा मात्रै थियो, डबल छ। यो के हो त हाई हाई, के त हाई हाई। अब यो हाई हाई भनेको चाहिँ इङ्ग्लिसमा के हुन्छ बाई बाई हुन्छ, अर्थात् बाई बाईलाई चाहिँ डेनिस भाषामा के भन्दो रहेछ त हाई हाई भन्न भन्दो रहेछ होइन। हामीले अब बाई बाई भन्नु पर्यो भने चाहिँ डेनिस भाषामा के भन्ने त हाई हाई भनेर भन्ने। हेर्नुहोस् है, HEI एउटा मात्रै भन्दा चाहिँ हाई मात्रै हुन्थ्यो, हेलो हुन्थ्यो भने डबल भन्दा चाहिँ के हुँदो रहेछ त बाई बाई भन्ने हुँदो रहेछ। त्यसैले हाई हाई भन्दा बाई बाई भनेर भनियो डेनिस भाषामा।
अर्को हेरौँ शेष हेरौँ अर्थात् विशेष। अब यो भनेको चाहिँ सी यू भन्न भनेको हैन, पछि भेटौँ भन्न भन्दाखेरि चाहिँ कसैले बाई बाई सी यू भन्नु भने चाहिँ शेष भन्ने अर्थात् विशेष पनि भन्न सक्यो र शेष भन्दा पनि यो कुरा चाहिँ सी यू भन्नु भनेको बुझिन्छ। त्यस्तै गरेर अर्को गरौँ विशेषण। के त विशेषण भनेको छ, यो विशेषण भनेको चाहिँ के त सी यू लेटर भनेको हैन, पछि भेटौँला है भनेर अलि मजाले भन्नु पर्यो भने चाहिँ डेनिस भाषामा विशेषण सी यू लेटर भन्न भन्यो। त्यस्तै अर्को हेरौँ पोगेनसुन हैन, के अरे पोगेनसुन भनेको चाहिँ अन्टिल देन, टिल देन भने जस्तो त्यो टाइमसम्मको लागि चाहिँ बिदा बाई बाई गरौँ भन्दाखेरि चाहिँ के भन्नु पोगेनसुन भन्ने हैन। ल पोगेनसुन टिल्स पोगेनसुन 7 o'clock हैन भनिन्छ नि, जस्तो 7 बजे भेटसम्मलाई छुट्यौँ भन्दाखेरि चाहिँ टाइम तोक्यो भने चाहिँ के भन्छ पोगेनसुन भन्न भन्यो। अब यो ए को माथि यो डट दिएको छ, यो चाहिँ मैले एउटा अर्को कक्षामा पनि तपाईँलाई गरिसकेको छु। यसको प्रोनाउन्सिएसन कसरी गर्ने भन्दा यो चाहिँ ओ जस्तो आउँछ, त्यही भएर पोगेनसुन भन्दा यसलाई यसरी यसको प्रोनाउन्सिएसन चाहिँ गर्ने हो हैन। अर्को हेरौँ यो छ, यो पनि त्यस्तै माथि हो हाइसलुङ्गा। अब यो हाइसलुङ्गा भनेको चाहिँ के त फेरि त्यो पनि अन्टिल देन जस्तो नै भयो हैन। यहाँ यो पनि यो खालको छ, यो पनि यो किनभने डेनिस भाषामा चाहिँ 26 वटा नभएर यसको प्रोनाउन्सिएसन के अरे अल्फाबेट धेरै हुन्छन् हैन, 28 वटा हुन्छन्, त्यसमध्येको यो पनि हो। यो चाहिँ यसलाई के भने हाइसलुङ्गा भनौँ भने अन्टिल देन भन्ने। यदि तपाईँलाई कन्फ्युजन छ भने त्यो मेरो अर्को भिडियोमा गएर अल्फाबेटहरूलाई कसरी प्रोनाउन्सिएसन गर्दो रहेछ डेनिस भाषामा त्यो बारेमा हेर्न सक्नुहुनेछ भने। अर्को हेरौँ फवेल। फवेल हैन, फावेल भनेको चाहिँ गुड बाई, कुनै मान्छेलाई हामीले बिदा गर्दैछौँ भने त्यसरी के भने त गुड बाई भन्ने। ल फेरि एकपल्ट रिपिट गरौँ हाई हाई भन्दा के भयो त बाई बाई, बाई बाईलाई के भन्नु पर्यो हाई हाई भन्नु पर्यो। सियुलाई शेष भन्दा नि भयो अर्थात् विशेष भन्दा नि भयो। त्यस्तै गरेर सी यू लेटर भन्नलाई के भन्नु पर्यो विशेषण भन्ने हैन। अन्टिल देन भन्न भन्नु भने पोगेनसुन पनि भन्न सकिने भयो। त्यस्तै गरेर अर्को हाइसलुङ्गा पनि भन्न सकिने भयो भने गुड बाई भन्नलाई के भने त फावेल भन्न भन्ने भने यस किसिमको ग्रिटिङ्स देखियो भने। अर्को नेक्स्टमा हेरौँ यस टाक हैन, टिएके टाक। टाक भनेको चाहिँ के त थ्याङ्क यू भन्न भनेको भने धन्यवाद भन्ने नेपालीमा। अनि अर्को मागेटाक हैन, के त मागेटाक। मागेटाक भनेको चाहिँ के त थ्याङ्क्स अ लट भन्न भनेको भयो। टाक भन्दा थ्याङ्क यू मात्रै भयो भने मागेटाक भन्यो भने थ्याङ्क्स अ लट अर्थात् थ्याङ्क्स अ लट भन्नु धेरै धन्यवाद भन्दा चाहिँ के भने त मागेटाक भन्न भन्ने भने। अर्को त्यस्तै सेलटाक हैन, एसइएलभी सेलटाक भनेको चाहिँ के त युआर वेलकम हैन। कसैले थ्याङ्क यू भन्यो भने तपाईँले के भन्न सक्यो त सेलटाक भन्न सक्यो, त्यो चाहिँ युआर वेलकम भन्न भन्यो भने। कुनै मान्छेलाई चाहिँ अब स्वागत गर्नु पर्यो भने चाहिँ के भन्छ भेलवेकम भन्न भन्ने। के त भेलवेकम हेर्नुहोस् है, VELVEKOMM भेलवेकम भनेको चाहिँ स्वागतम भनेको भयो अर्थात् युआर वेलकम भन्ने भयो हैन। त्यस्तै गरेर अर्को हेरौँ उन्स्कुल हैन। अब यो उन्स्कुल भनेको चाहिँ के त अब आइएम सरी भनेर इङ्ग्लिसमा भन्ने जस्ता भन्दाखेरि यो चाहिँ डेनिस भाषामा के हुन्छ उन्स्कुल भन्न भनिन्छ। त्यस्तै गरेर उन्स्कुलमा है, यो उन्स्कुलमा भनेको चाहिँ के त एक्सक्युज मी हैन। कसैलाई एक्सक्युज मी भनेर के गर्नु भने चाहिँ हामीले के भन्नु पर्यो भने उन्स्कुलमा भन्न भन्ने। ल यस किसिमले हेरौँ आज हामीले के पढ्यौँ त भन्दाखेरि यसलाई रिपिट गरौँ न एकपटक। थ्याङ्क यू भन्दा के भने टाक भन्ने, थ्याङ्क्स अ लट भन्दा मागे टाक, युआर वेलकम भन्दा सेल्फ टाक, युआर वेलकम भन्दा भेलवेकम पनि भयो हैन, स्वागतम कुनै मान्छेलाई गर्यो भने। त्यस्तै गरेर आइएम सरी भन्नु भने चाहिँ के भन्नु उन्स्कुल भन्ने भने एक्सक्युज मी भन्यो भने चाहिँ उन्स्कुलमा भन्न भन्ने। यस किसिमले डेनिस भाषामा
चाहिँ ग्रिटिङ्सहरूलाई यसरी पढिँदो रहेछ हैन त। हवस् त, आजको कक्षाबाट तपाईले डेनिस भाषामा अभिवादन अर्थात् ग्रिटिङ्सलाई कसरी बोलिन्छ भन्न सिक्नुभयो। यदि तपाईलाई अझै केही कन्फ्युजन छ, अझै केही छ भने मैले जानेको बुझेको कुरा तपाईहरु समक्ष प्रस्तुत गर्ने छु। तपाईलाई लागेको कुरा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।